हेलो एन्ड वेलकम ब्याक टु लर्न क्यु बेसिक विथ अस। अनि हामी चाहिँ क्यु बेसिकको क्वेसनहरू प्र्याक्टिस गर्दा गर्दा क्वेसन नम्बर 11मा छौँ। अनि क्वेसन नम्बर 11मा चाहिँ एउटा सिरिज प्रिन्ट गर्ने भनेको छ होइन। 0 1 1 2 3 5 8 13 21 34 है। अब यो सिरिज चाहिँ एकपटक राम्रोसित हेर्ने भने के देखिन्छ भन्दाखेरि यस्तो सिरिजलाई फिबोनाची सिरिज भन्छ कि यसलाई। यो चाहिँ एउटा फ्रान्सको म्याथमेटिसियनले होइन यसलाई पत्ता लाग्यो। अनि त्यहाँपछि यो चाहिँ एकदम इन्फिनिटीसम्म जान्छ उता प्लस हुँदै हुँदै। यो सिरिजमा चाहिँ के छ भन्दाखेरि यो अगाडि दुईवटा 0 र 1 नम्बर छन् होइन। फर्स्टको दुईवटा नम्बर 0 र 1 हुन्छ। अनि त्यसपछि यो आर्को त्यसपछि आउने नम्बर चाहिँ यसको अगाडिको दुईवटाको नम्बरको सम हुन्छ। अनि त्यसपछि आउने नम्बर चाहिँ फेरि त्यसको अगाडिको दुईवटा नम्बरको सम हुन्छ। जस्तै कि 0 1 भयो, फेरि 1 चाहिँ 0 र 1 को सम भयो, फेरि यस पछाडि 2 छ, 2 चाहिँ फेरि यो 1 र 1 को सम भयो, फेरि यो 3 छ, 3 चाहिँ 1 र 2 को सम भयो, अनि फेरि 5 छ, यो चाहिँ 2 र 3 को सम भयो। अनि त्यहाँपछि त्यसपछि चाहिँ 5 र 3 को सम भयो, त्यसपछि 8 र 5 को सम भयो, त्यसपछि 13 र 8 को सम भयो। गर्दै गर्दै यो सिरिज चाहिँ पछाडिसम्म जान्छ चाहिँ हामीलाई चाहिँ यो 10वटा नम्बर मात्रै छ यहाँ, 10वटा होइन। अनि यो चाहिँ हामीले प्रिन्ट गर्ने है। अब यो चाहिँ कसरी प्रिन्ट गर्ने भन्दाखेरि लुपबाट के गर्ने त भन्दाखेरि फर्स्टमा सुरु सोच्ने के गरेपछि प्लस प्लस हुँदै जानुपर्छ। सुरु दुईवटा भेरिएबल त चाहियो हामीलाई। दुईवटा भेरिएबल किन चाहियो? पहिलाको फर्स्टको दुईवटा नम्बरहरू स्टोर गर्न के 0 र 1 छ नि फर्स्टको दुईवटा नम्बर, तिनीहरू स्टोर गर्न है। भनेपछि हामी पहिला सुरु भेरिएबल बनाउँछौँ। ए भनेको 0 हो, अनि त्यहाँपछि बी भनेको 1 हो है। अनि हामी 10 पटक लुप चलाउँछौँ, 10 पटक प्रिन्ट गर्न क्या। फर आई इक्वल टु 1 to 10 नेक्स्ट आई। अनि यहाँभित्र चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पहिला सुरु 0 प्रिन्ट हुन पऱ्यो नि। भनेपछि हामी प्रिन्ट 0 प्रिन्ट ए गर्छौँ। ए को भ्याल्यु 0 हो होइन। अनि त्यहाँपछि ए र बी प्रिन्ट गर्छौँ के। ए र बी प्रिन्ट गरौँ है। ए कमा बी, ए र बी प्रिन्ट गरेपछि के भयो? 0 र 1 प्रिन्ट भयो। अब त्यसपछि अरू नम्बर के आउन पऱ्यो? ए को ठाउँमा त्यसको त्यसपछिको दुईवटा नम्बर आउनु पऱ्यो। जस्तै कि यहाँ के हुन पऱ्यो? 0 र 1 छ नि। अनि त्यहाँपछि ए र बी को ठाउँमा चाहिँ त्यसपछिको दुईवटा नम्बर आउनु पऱ्यो। यसको मतलब ए को ठाउँमा यो 1 आउनु पऱ्यो, बी को ठाउँमा यो 2 आउनु पऱ्यो। यो 1 कसरी आउँछ? ए र बीलाई जोडेर है। भनेपछि ए इक्वल टु ए प्लस बी गरेपछि के भयो? यो नम्बर आयो है। अनि त्यहाँपछि यो नम्बर कसरी आउँछ त नि भन्दाखेरि बी इक्वल टु फेरि ए प्लस बी गर्ने कि। किन भन्दाखेरि अब ए को भ्याल्यु यो छ है, अनि बी को भ्याल्यु त यही छ, चेन्ज भएन है। एकदम सिम्पल तरिका छ यो प्रिन्ट गर्नलाई। भनेपछि के गरौँ? ए इक्वल टु ए प्लस बी गरौँ। ए इक्वल टु ए प्लस बीले के दिन्छ हामीलाई? सुरु ए र बीको भ्याल्यु यो दुइटा छ। अब हामीलाई चाहिँ ए को भ्याल्यु यो, भनेपछि ए को भ्याल्यु त खास यो दुइटा जोडेर आउने हो। भनेपछि ए इक्वल टु ए प्लस बी गरेर के भयो? यो दुइटा जोडियो है। यो दुइटा जोडेपछि के भयो? यो भ्याल्यु आयो। अनि हामीलाई बीको ठाउँमा यो चाहियो है, बीको भ्याल्यु यो चाहियो। अब यो कसरी पाउने? यो दुइटा जोड्नुपर्छ। ए को भ्याल्यु त यो छ अनि बी को भ्याल्यु यो छ। भनेपछि बी को भ्याल्यु नि के गर्ने? ए प्लस बी गर्ने अब है। पहिला सुरु एलाई अपडेट गरेपछि बीलाई अपडेट गर्ने। अनि ए र बीको भ्याल्यु यो दुइटा हुन्छ। अनि त्यसपछि फेरि त्यसरी नै यो दुइटा हुन्छ, त्यसरी यो दुइटा, त्यसपछि यो दुइटा हुन्छ। भनेपछि 10 पटक लुप चलाउनु परेन, 5 पटक चलायो। पहिला सुरु 1 2 3 4 अनि 5 है। ल पहिला सुरु त्यो कुरालाई म अपडेट गर्छु। 1 2 5 गरौँ। ए इक्वल टु ए प्लस बी भयो। अनि त्यहाँपछि बी इक्वल टु नि ए प्लस बी भयो है। यो कसरी भयो थाहा छ होला। अनि त्यहाँपछि फेरि ए र बी प्रिन्ट गर्छ। अनि एउटा कमानी, किन भन्दाखेरि साइडमा प्रिन्ट गर्न पऱ्यो है। अब यसलाई रन गरौँ, हुन्छ कि हुन्न चेक गरौँ। अनि यसरी चाहिँ यसले त्यो सिरिज प्रिन्ट गर्यो है। 0 1 1 2 3 5 8 13 21 34 है। त्यसरी प्रिन्ट गर्यो। कहाँसम्म? यहाँसम्म है, 34सम्म प्रिन्ट गर्यो। अब यसको बिचमा धेरै स्पेस आयो, त्यही भएर म सेमिकोलन दिन्छु। ल अब रन गर्दाखेरि चाहिँ के हुन पर्यो? ल अब रन गर्दाखेरि चाहिँ यसरी छोटो छोटो स्पेसमा सबै सिरिज आयो है, 10वटा नम्बर। ल एउटा क्वेसन भयो। यो चाहिँ मैले एकदम सिम्पल तरिकाले छिटो बुझाएँ है। बुझ्नुभयो कि बुझ्नु भएन? ल यसपछिको प्रोग्राम चाहिँ के छ? प्रोग्राम टु इनपुट अ नम्बर एन्ड प्रिन्ट इट्स फ्याक्टोरियल प्रिन्ट गर्ने भनेछ।
भनेपछि पछि फ्याक्टोरियल के हो त भन्दाखेरि कुनै पनि नम्बरलाई त्यसको फ्याक्टोरियल झिक्न पर्दाखेरि चाहिँ जस्तै कि 5, जस्तै यहाँ इक्जाम्पल छ 5को फ्याक्टोरियल झिक्न पऱ्यो भने त्योभन्दा 1 बाट 5 सम्म सबै नम्बरहरू मल्टिप्लाई गर्ने 1 2 3 4 5 है। यो कसरी गर्ने त अब थाहा भइसक्यो होला, लुप गर्ने होइन, पहिला सुरु इनपुट गराउने अनि त्यहाँपछि 1 बाट त्यो नम्बरसम्म इनपुट गर्ने अनि त्यो सबलाई मल्टिप्लाई गर्ने है। फ्याक्टोरियललाई चाहिँ 5 अनि यो एक्सक्लामेसन मार्क गरेपछि 5 को फ्याक्टोरियल हो भन्ने बुझिन्छ क्या है। एक्सक्लामेसन मार्कले चाहिँ त्यसको फ्याक्टोरियल भन्छ म्याथमेटिक्समा। ल अब त्यो क्वेसनलाई नि गरौँ है। पहिला सुरु इनपुट गर, इनपुट इन्टर अ नम्बर भनौँ अनि त्यहाँपछि सरी अनि त्यसपछि एउटा भेरिएबलमा स्टोर गरौँ नम है। अनि त्यहाँपछि के गर्ने, लुप चलाउने है। फर आई इक्वल टु 1 टु नम, 1 बाट नमसम्म लुप चलाउने अनि स्टेप 1 लेख्न परेन। नेक्स्ट आई गर। अब के गर्ने त, 1 बाट त्योसम्म त लुप चल्ने भयो है। आईको भ्याल्यु 1 बाट त्यो नम्बरसम्म हुने भयो, तर आईको भ्याल्युलाई मल्टिप्लाई गर्दै जानु पऱ्यो। भनेपछि के गर्ने, आईको भ्याल्यु चेन्ज गर्न भन होइन, एउटा नयाँ भेरिएबल बनाऊ अनि त्यसमा चाहिँ चेन्ज गर्दै जाऊँ है। जस्तै कि ए बनाऊँ, ए इक्वल टु 1 राखौँ है। 1 ले मल्टिप्लाई गरेपछि के हुन्न नि त फर्स्टमा होइन। अब के गर्ने, एलाई के गर्ने, ए इन्टु आई गर्ने अनि एलाई चाहिँ सबै आईको भ्याल्युलाई मल्टिप्लाई गर्दै गर्दै एमा स्टोर गर्छ अनि त्यसपछि लास्टमा लुप सकिएपछि ए को फाइनल भ्याल्यु आउँछ, त्यसलाई चाहिँ प्रिन्ट गरौँ। प्रिन्ट फ्याक्टोरियल इज भनौँ अनि त्यहाँ चाहिँ ए प्रिन्ट गरौँ है। अब यसलाई रन गरौँ। ल इन्टर अ नम्बर भन्यो, उप्स, ल इन्टर अ नम्बर भन्यो, यसलाई 5 हालौँ अनि त्यहाँपछि फ्याक्टोरियल इज 120 भने है। फ्याक्टोरियल 120 नै हो भनेपछि यो क्वेसन नै भयो है। 12 पनि भयो, कसरी भयो बुझ्नुभयो होला। पछि सुरु 1 बाट त्यो नम्बरसम्म लुप चलाउने अनि सबैलाई चाहिँ सबै आईको भ्याल्युलाई चाहिँ एउटा भेरिएबलमा मल्टिप्लाई गर्दै राख्ने जोडेर है। ल अब अर्को क्वेसन के छ, पछि सुरु यसलाई कमेन्ट गरौँ है। अब अर्को क्वेसन के छ त भन्दाखेरि प्रोग्राम टु टेक अ डेसिमल नम्बर एन्ड कन्भर्ट इट इन्टु बाइनेरी नम्बर। अब डेसिमल नम्बर इनपुट गराउने रे अनि त्यहाँपछि बाइनेरी नम्बर चाहिँ बाइनेरी नम्बरमा त्यसलाई कन्भर्ट गर्ने रे। अब यो क्वेसन चाहिँ अलि सोच्नुपर्छ है। अब पहिला सुरु आफूले सोच्ने कसरी गर्ने भन्ने है। पहिला सुरु डेसिमललाई बाइनेरीमा कसरी लाइन्छ, सबै त्यो नम्बरलाई पहिला सुरु 10 ले डिभाइड गरिन्छ अनि त्यसपछि त्यसको रिमाइन्डर कि 1 आउँछ कि 0 आउँछ नि, त्यसलाई चाहिँ हामीले थप्दै गइन्छ है। यो कसरी हुन्छ म एकपटक व्हाइट बोर्डमा देखाउँछु। ल अब हामीले के गरिन्थ्यो पहिला सुरु, जस्तै कि कुनै नम्बर जस्तै कि 120 छ भने 120लाई डेसिमल के अरे बाइनेरीमा लाँदा के गरिन्थ्यो, पहिला सुरु यसलाई हामीले 2 ले डिभाइड गरिन्छ, 10 ले होइन क्या, मैले अघि 10 ले भनेको हो, 2 ले डिभाइड गरिन्छ होइन। अनि त्यहाँपछि यसले डिभाइड गरेपछि जुन रिमाइन्डर आउँछ नि, 2 ले डिभाइड गरेपछि रिमाइन्डर आउँछ, त्यो रिमाइन्डर झिक्न आउँछ हामीलाई मोड अपरेटरले होइन। अनि यहाँबाट रिमाइन्डर आउँछ, मानौँ 0 आयो भने अनि त्यहाँपछि अब डिभाइड गरेपछिको एन्सर पछि रिमाइन्डर त्यहाँ थपेर राख्ने। जस्तै कि मानौँ एउटा ए भन्ने भेरिएबल बनाउँला होइन, ए भन्ने भेरिएबलमा चाहिँ हामी रिमाइन्डर राखौँला अनि त्यसपछि रिमाइन्डर राखौँला एमा, ए डलरमा, किन भन्दाखेरि नम्बर चाहिँ हामीले प्लस गर्दाखेरि 10 ले मल्टिप्लाई गर्दै गर्नुपर्छ, तर हामीले चाहिँ स्ट्रिङ बनाएर राखेपछि के हुन्छ त्यत्तिकै प्लस गरेपछि नि त्यो पछाडि थप्दै जान्छ अनि त्यसलाई पछि चाहिँ नम्बरमा कन्भर्ट गरौँला है। अब यसलाई चाहिँ 2 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आयो है अनि त्यसपछि एन्सर के आउँछ 60 आउँछ क्या होइन, हो कि होइन मलाई थाहा छैन राम्रोसित। अनि त्यसपछि फेरि यसलाई 2 ले डिभाइड गर्यो, त्यहाँपछि फेरि 0 आउँछ, त्यसपछि फेरि यसलाई 2 यसको एन्सर जिग्यो है, एन्सर के आउँछ। अनि फेरि कहिलेकाहीँ फेरि एन्सर कस्तो आउँछ भन्दाखेरि मानौँ 61 भयो भने रिमाइन्डर 1 आउँछ नि है। रिमाइन्डर 1 आयो भने के गर्ने त नि, यसलाई इन्ट फङ्सनमा हाल्ने के। जस्तै कि रिमाइन्डर 1 आयो भने त अब यहाँ अब 2 ले 61लाई त डिभाइड गर्दैन, पोइन्टमा आउँछ, तर हामीलाई त यहाँ पोइन्टवाला लेख्ने होइन है। 60 भयो भने चाहिँ के लेखिन्थ्यो हामीले 230 लेखिन्थ्यो नि होइन, तर 61ले त 30 पोइन्ट समथिङ दिन्छ
भनेपछि पोइन्ट त हामीले हटाउनु पऱ्यो होइन 61 भयो भने हामीलाई चाहिने 30 हो भनेपछि हामीले इन्ट फङ्सनमा हाल्छौँ है त्यसरी ल अब यो क्वेसनलाई एकपटक ट्राई गरौँ है कस्तो हुँदो रहेछ पहिला सुरुमा के गर्ने इनपुट गरेर लाउने इन्टर अ नम्बर है नम्बर इनपुट गर्न लाउने नम अनि त्यसपछि के गर्ने त्यसपछि हामीले पहिला सुरु यहाँ के भनेको थियौँ त्यो अनुसार गरेर जाने है पहिला सुरु एउटा भेरिएबल बनाउने यो भेरिएबल पछि नै बनाउँला पहिला सुरु त्यो नम्बर छ नि त्यो नम्बरलाई 2 ले डिभाइड गर्ने अब फेरि यो 2 ले कति पटकसम्म डिभाइड गर्ने त नि यहाँ चाहिँ लुप चलाउनु पऱ्यो नि 2 ले कति पटकसम्म डिभाइड गर्ने जबसम्म यो नम्बर डिभाइड हुँदै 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 हुँदैसम्म 0 आउन्न नि 0 सम्म आउन्न तबसम्म डिभाइड गर्ने भनेपछि यो गर्नलाई के गर्ने वाइल लुप चलाउने वाइल नम इज ग्रेटर देन 0 नम चाहिँ 0 भन्दा ठुलो भइन्जेलसम्म लुप गर्ने वेन लेखौँ अनि त्यसपछि के गर्ने लुपभित्र हामीले रिपिट गर्ने काम चाहिँ के हो हाम्रो भन्दाखेरि सरी रिपिट गर्ने काम के हो पहिला सुरु यसलाई त्यो नम्बरलाई 2 ले डिभाइड गर्ने फर्स्टमा है त्यो गरिहालौँ 2 ले डिभाइड गरेर त्यसको रिमाइन्डर के भनेपछि रिमाइन्डर आरइएम भन्ने किवर्ड रहेछ ब्लू भयो है आरइएमए बनाऊँ अथवा आर मात्रै बनाऊँ न त आर भन्ने भेरिएबलमा हामी रिमाइन्डर हाल्छौँ है रिमाइन्डर कसरी हाल्ने नमलाई 2 ले डिभाइड गर्ने अनि त्यसको रिमाइन्डर झिक्ने है मोडले भनेपछि 2 ले डिभाइड गरेर रिमाइन्डर झिक्यो भनेपछि यहाँ चाहिँ यो केसमा 1 आयो 120 भयो भने के अरे 0 आयो कि 0 आयो अब 0 लाई कसरी स्टोर गर्नु पर्यो यसरी उल्टोबाट आउँछ नि त होइन लास्टबाट आउँछ भनेपछि 0 अनि त्यहाँपछि 0 को यस्तो हुनु पऱ्यो क्या जस्तो कि 101011 भयो भने के हुनु पऱ्यो एन्सर त 11010 हुन्छ उल्टोबाट आउँछ नि त तलबाट जोडिँदै आउने हो भनेपछि हामीले के गरौँ यो 0 को अगाडि प्लस गर्न पऱ्यो कि अगाडि है अगाडि प्लस गर्न पनि नम्बरबाट यत्तिकै गाह्रो हुन्छ त्यही भएर मैले स्ट्रिङ भनेको है नम्बरमा यत्तिकै त्यसै क्यालकुलेसन के गर्ने हो सिधै स्ट्रिङबाट जोडिदियो भने सजिलो है अब के गर्ने ए डलरमा चाहिँ के गर्ने ए डलर इक्वल टु पहिला सुरु एसटिआर डलर भन्ने फङ्सन हुन्छ क्या हो यसले चाहिँ के गर्छ नम्बरलाई स्ट्रिङ बनाउँछ कि आर है यो नम्बर हालौँ हामीले यो रिमाइन्डर होइन रिमाइन्डर र रिमाइन्डरमा ए जोड्ने तर रिमाइन्डर चाहिँ अगाडि जोड्ने के है ए डलर इक्वल टु रिमाइन्डर प्लस ए डलर है रिमाइन्डर अनि ए डलर जोडियो अनि स्ट्रिङ गरेर जोड्यौँ किन भन्दाखेरि स्ट्रिङबाट जोड्यो भने 0 र 1 पनि 10 हुन्छ के 0 प्लस 1 त 1 हुनुपर्ने तर 10 हुन्छ त्यो थाहा होला भनेपछि के हुने भयो यो ए डलरको भ्यालु 0 छ भने पहिला सुरु के हुने भयो पहिला सुरु त यो रिमाइन्डर आउँछ नि त होइन अब फर्स्टमा ए डलरको भ्यालु यो हुन्छ भनेपछि यो भएपछि के भयो अब हामीलाई चाहियो 0 छ भने अर्को नम्बर 1 हो भने हामीलाई 10 आउनु पर्ने हो त्यही भएर हामी के गर्छौँ जुन ए डलरको भ्यालु छ नि त्योभन्दा अगाडि हामीले रिमाइन्डरलाई जोड्छौँ क्या अर्को रिमाइन्डरलाई अगाडि जोड्छौँ त्यही भएर हामीले पहिला सुरु रिमाइन्डरलाई अगाडि जोड्यौँ कि ए डलर भनेको चाहिँ रिमाइन्डर प्लस ए डलर भनेपछि रिमाइन्डर जे छ त्यो अगाडि आउने भयो ए डलरको है अनि रिमाइन्डरलाई चाहिँ हामीले एसटिआर डलरमा हाल्यौँ यो फङ्सन मैले भनिनँ होला पहिला यो फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि एउटा नम्बर लिन्छ अनि त्यसलाई स्ट्रिङ बनाउँछ है भनेपछि अब के गर्ने त अब अर्को स्टेप के हो स्टेप हेरौँ है हामीसित यो रिमाइन्डरवाला भेरिएबल पनि भयो अब हामीले के गर्न पर्यो नमलाई चाहिँ 2 ले डिभाइड गरेर त्यसलाई चाहिँ 2 ले साँच्चैको डिभाइड गर्नु पऱ्यो रिमाइन्डरवाला डिभाइड होइन साँच्चैको वाला डिभाइड मतलब एन्सर आउने कोसेन्टवाला डिभाइड है नमलाई के गरौँ नम इक्वल टु नमलाई 2 ले डिभाइड गरौँ अनि त्यसलाई चाहिँ इन्ट फङ्सनमा दिउँ किन भन्दाखेरि कहिलेकाहीँ 61 जस्तो नम्बर आयो भने के हुन्छ 30 पोइन्टमा आउँछ तर हामीलाई चाहिएको 30 हो है किनभने हामीले अरूको रिमाइन्डर त पछाडि फाल्यौँ भनेपछि यसलाई हामीले इन्ट फङ्सनमा दिएपछि 30 पोइन्ट भयो भने हामीले 30 बनाउँछौँ है मैले भनेको यहाँसम्म सबले फलो गर्न सक्नुभयो होला है कहीँ पनि अड्किनु भएको छैन होला भनेपछि ल हाम्रो स्टेपहरू सबै ठिक छ नि होइन पहिला सुरु रिमाइन्डर लियो रिमाइन्डरलाई अगाडि जोड्दै गयो आएकोहरू अनि त्यसपछि त्यो नम्बरलाई सानो सानो बनाउँदै गयो अनि 0 भन्जेलसम्म लुप चलायो अनि ए भन्ने चाहिँ अब हामीसित आयो बाइनेरी नम्बर सायद यसले काम गर्छ है मैले नि ज्याप यतिखेरै सोचेँ है ल ए डलर चाहिँ
रिमाइन्डर भयो। अब $लाई फेरि नम्बरमा कन्भर्ट गर्न नि मिल्छ, यत्तिकै प्रिन्ट गर्न नि मिल्छ है। प्रिन्ट गरौँ, इट्स बाइनेरी इक्विभ्यालेन्ट इज भनौँ, अनि त्यहाँपछि हामी चाहिँ $लाई प्रिन्ट गर्छौँ है, $। अब रन गरौँ, हुन्छ कि हुन्न। मैले यहाँ एउटा चेक गर्नको लागि एउटा उस राखेको थिएँ, 24 को चाहिँ 11000 आउनु पऱ्यो है। 24 हान्यो भने 11000, ठिक छ होइन। यो छुट्टै यो टाढा टाढा किन आयो भन्दाखेरि हामीले स्ट्रिङ बनायौँ है, यो नम्बर होइन, यो स्ट्रिङ हो है, स्ट्रिङ डेटा टाइप हो। ल गरेको त मिल्यो है, यसरी सोच्ने हो कि स्टेप स्टेप। अनि तर हामीले यसलाई नम्बर बनाउन के गर्नुपर्छ, हामीसित एउटा के फङ्सन हुन्छ, भ्याल भन्ने फङ्सन हुन्छ क्या। भ्यालले चाहिँ हामीलाई के दिन्छ, स्ट्रिङ डलरको ठ्याक्क उल्टो। स्ट्रिङ डलरले चाहिँ हामीले नम्बर दिन्थ्यौँ, त्यसलाई स्ट्रिङ बनाएर दिन्थ्यो भने भ्यालले चाहिँ हामीले त्यसलाई स्ट्रिङ दिन्छौँ अनि त्यसलाई हामीलाई नम्बर बनाएर दिन्छ है। ल हेरौँ, ल अब 24 नै हान, अनि अझै नजिकै आयो, किन भन्दाखेरि यो नम्बर हो है, 11000। ल मिलेछ है यो कुरा नि। अब यसलाई पनि कमेन्ट गरौँ अनि अर्को क्वेसनतिर जाऊँ है। अर्को क्वेसन चाहिँ हाम्रो के छ, सिरिज प्रिन्ट गर्ने, 1 2 2 3 3 3 4 4 4 4 5 5 5 5 है। भनेपछि के गर्न पऱ्यो, अब हामी नेस्टेड लुप चलाउनु पऱ्यो। पहिला सुरु 1 प्रिन्ट हुन पऱ्यो एकपटक, 2 पहिला सुरु प्रिन्ट के हुन्छ त्यसलाई छोडौँ है। पहिला सुरु लुप कतिपटक चल्यो यहाँ प्रिन्ट गर्ने बेलामा, कतिवटा कुरा प्रिन्ट भयो भन्दाखेरि एउटा। भनेपछि फर्स्टमा एकपटक लुप चलेछ, सेकेन्डमा 2 पटक लुप चलेछ, थर्डमा 3 पटक लुप चलेछ, फोर्थमा 4 पटक लुप चलेछ, फिफ्थमा 5 पटक लुप चलेछ है। भनेपछि के हुन पऱ्यो, हामीले यो क्वेसन पहिला नै यस्तै खालको गरिरहेको होला यहाँ है। पहिला यहाँ नि पहिला सुरु एकपटक लुप चलेको, त्यसपछि 2 पटक, त्यसपछि 3 पटक है। त्यसरी नै त्यही हो यहाँ नि, कता गयो यहाँ है। फर्स्टमा एकपटक लुप चलेको, सेकेन्डमा 2 पटक। यसलाई चाहिँ मैले पहिला नै एक्सप्लेन गरेको, एकपटक म फेरि भन्छु, छिट्टो छिटो है, एकदम छिटो भन्छु म। के हुन्छ भन्दाखेरि फर्स्टमा 1 छ है, 1 प्रिन्ट गर्ने हो, त्यसपछि 2 2 होइन, 2 2, ल 1 2 2 3 3 3 4 4 4 4 5 5 5 5 है। भनेपछि यो प्रिन्ट गर्न के चाहियो हामीलाई, एकपटक लुप चल्न पऱ्यो है। 1 2 1 गरेपछि एकपटक लुप चल्छ है, 1 2 1। अनि यसलाई हामीले चाहियो 1 2 2 है। मैले यो भनिरहेको नि हो, त्यही नि, त्यहाँ फलो गर्नु पर्दैन भने यहाँ चाहिँ बुझिन्छ है। 1 बाट 1 सम्म चल्छ, यसको मतलब एकपटक चल्छ क्या। अनि 1 बाट 2 सम्म चल्छ 2 पटक, यो चाहिँ 1 बाट 3 सम्म चल्ने भयो, 1 2 3, अनि यो चाहिँ 1 2 4 है। ल यसरी हो नि भयो नि। भनेपछि एकपटक लुप चलाउने अनि 1 प्रिन्ट गर्ने है, अनि 2 पटक लुप चलाउने अनि 2 प्रिन्ट गर्ने, अनि 3 पटक लुप चलाउने 3 पटकै 3 प्रिन्ट गर्ने है। यसको मतलब भनेपछि हामीले यहाँ के गर्न पऱ्यो, नेस्टेड लुप त गर्नै पऱ्यो है। लुपभित्र गर्न पऱ्यो यो काम, सरी मैले यसलाई। ल भनेपछि 1 2 3 4 5 पटक लुप चल्छ है, 5 पटक लुप चल्छ। अनि त्यहाँपछि 5 पटक भित्र नि पहिला सुरुको लुपमा एकपटक लुप चल्छ, सेकेन्डमा 2 पटक लुप चल्छ, थर्डमा 3 पटक लुप चल्छ, फोर्थ लुपमा चाहिँ 4 पटक लुप चल्छ, अनि फिफ्थ लुपमा चाहिँ 5 पटक लुप चल्न पऱ्यो है। यसरी हामीले के गर्नु पऱ्यो, यो 1 2 3 4 5 जुन छ नि यो पछाडिको नम्बरहरू, यसलाई पनि हामीले लुपमा हाल्नु पऱ्यो है। मैले भनेको बुझ्नु होला, 1 2 3 4 5 छ, जुन यो नम्बर छ नि, यिनीहरू नम्बरहरू पछाडिको यो चाहिँ हामीले यो पनि हामीले लुपबाटै लिनु पऱ्यो क्या है। मैले भनेको बुझ्नु होला। म अब यसलाई सिधै उस गर्न स्टार्ट गर्छु है। पहिला सुरु के गरौँ, फर आई इक्वल टु 1 2 5, यो फर्स्टको वाला के हो, यसलाई नेक्स्ट आई गरिहाल्छु म, नेक्स्ट आई है। यो फर्स्टको मैले अहिले आईवाला जुन लुप बनाएँ नि होइन, 5 पटक चल्ने, यो लुप चाहिँ यो 1 2 3 4 5 लिन लाग्यो है। अनि 1 2 3 4 5 जब हामीले लिएपछि के गर्ने, अनि त्यहाँभित्र चाहिँ बल्ल हामीले 1 बाट आईसम्म लुप चलाउने कि, किनभने 1 2 3 4 5 त अब आईले दिने भयो होइन। आई भन्ने जुन एउटा भेरिएबल छ त्यसले चाहिँ हामीलाई 1 2 3 4 5 दिने भयो है। अनि हामीले के गर्नु पऱ्यो, अब भित्र एउटा अर्को लुप चलाउनु पऱ्यो, जुन चाहिँ के गर्नु पऱ्यो, 1 2 आई गर्नु पऱ्यो, किन भन्दाखेरि यो 1 त आईले दिन्छ, यो 2 पनि आईले दिन्छ। भनेपछि हामीले 1 2 आई गरेपछि के भयो, यो सबै पटक लुप चल्ने भयो है।
मैले भनेको बुझ्नु होला। यो कोही कोहीलाई अलिक कम्प्लिकेटेड पनि हुनसक्छ। यो ठिकै छ, फर्स्टमा यस्तो हुन्छ होइन, फर्स्टमै कसैले पनि जान्दैन। अनि प्र्याक्टिस गर्दा गर्दा हामी चाहिँ अब भित्र एउटा अर्को लुप चलाउनु पऱ्यो 1 बाट आइसम्म। अनि के गर्ने भयो 1 बाट आइसम्म, मैले एकपल्ट फेरि भन्छु है। 1 बाट आइसम्म गरेपछि के भयो 1 2 3 4 5 चाहिँ आइले दिन्छ। आइले दिएपछि के भयो हामीलाई 1 बाट पहिला सुरु आइमा लुप चलाएपछि 1 बाट 1 मा हुने भयो, 1 बाट 2 मा हुने भयो, किनभने यो पनि आई हो यो पनि आई हो, सब आइले दिन्छ है। आईको भ्याल्यु हुन्छ कि आइले दिन्छ मतलब आईको भ्याल्यु 1 2 3 4 5 हुन्छ नि त। आईको भ्याल्यु चेन्ज हुन्छ 1 बाट 5 सम्म है। अनि त्यसरी चाहिँ हामीले 1 to आई लुप चलाएपछि के भयो फर्स्टमा आईको भ्याल्यु 1 हुँदा 1 to 1 बन्ने भयो। त्यसपछि आईको भ्याल्यु 2 हुन्छ 1 to 2 लुप चल्ने भयो है। यसरी नै हामीले चाहिएको यही हो। अनि यसरी नै लुप चल्ने भयो। भनेपछि हामी के गर्छौँ फर जे एउटा अर्को भेरिएबल बनाउनु पर्यो आई युज गर्न मिल्नेले 1 बाट आईसम्म लुप चलाउँछौँ है। अनि नेक्स्ट जे गर्छौँ यसले के गर्ने भयो हामीलाई, यसले के गर्ने भयो भन्दाखेरि 1 बाट आईसम्म, यसको मतलब पहिला सुरु 1 बाट 1 सम्म, अनि त्यसपछि आईको भ्याल्यु 2 हुन्छ 1 बाट 2 सम्म। यसको मतलब जेको भ्याल्यु चाहिँ 1 र 2 हुन्छ। अनि फेरि आईको भ्याल्यु 3 हुन्छ होइन। अनि जेको भ्याल्यु चाहिँ के हुन्छ 1 2 3, 1 बाट 3 सम्म भनेपछि 1 2 3 हुने भयो। त्यसपछि आईको भ्याल्यु 4 हुने भयो है। अनि जेको भ्याल्यु 1 2 4, जेवाला लुप 1 2 4 हुने भयो भनेपछि 1 2 3 4 है। यसरी मैले यो धेरै पटक रिपिट गरेँ किन भन्दाखेरि यो नेसेसरी छ क्या है। अब हामीले प्रिन्ट के गर्ने त नि भन्दाखेरि प्रिन्ट के गर्ने त अब प्रिन्ट के गर्ने त्यो चाहिँ हामीलाई एउटा इम्पोर्टेन्ट कुरा हो है। यो आईको भ्याल्यु 1 हो अनि हामीले 1 नै प्रिन्ट गऱ्यौँ। यो पालि यो लुपमा चाहिँ फेरि आईको भ्याल्यु 2 हुन्छ अनि हामीले 2 नै प्रिन्ट गऱ्यौँ। यो लुपमा हामीले आईको भ्याल्यु 3 हुन्छ अनि हामीले 3 नै प्रिन्ट गऱ्यौँ है। अनि यो फोर्थ लुपमा आईको भ्याल्यु 4 हुन्छ अनि हामीले 4 नै प्रिन्ट गऱ्यौँ सबै ठाउँमा। आईको भ्याल्यु 5 हुन्छ अनि हामीले 5 पटकै 5 लुप प्रिन्ट गऱ्यौँ है। योवाला लुप चाहिँ जेले गर्ने हो 1, अनि यो एकपटक लुप, यो फेरि 3 पटक लुप चल्छ होइन। यहाँ चाहिँ यहाँ फेरि 4 पटक लुप चल्छ 1 2 3 4 होइन। अनि यहाँ चाहिँ यहाँ 5 पटक लुप चल्छ है। भनेपछि योवाला लुप चाहिँ हाम्रो आईको लुप हो अनि योवाला लुप चाहिँ हाम्रो जेको लुप है। भनेपछि हामीले प्रिन्ट त आई गर्ने हो नि 1 2 3 यहाँ 1 हुँदाखेरि हाम्रो आईको भ्याल्यु नै प्रिन्ट भयो है। जे पटक लुप चल्दाखेरि यसको मतलब जस्तै कि जे पटकको मतलब पहिला सुरु 1 पटक लुप चल्छ होइन, त्यो हुँदा अब आई प्रिन्ट गर्नु पऱ्यो मतलब 1। 2 पटक लुप चल्छ मतलब जे 2 पटक चल्छ नि त अब होइन। 2 पटक लुप चल्छ अनि हामीले के गर्नु पऱ्यो आईको भ्याल्यु प्रिन्ट गर्नु पऱ्यो। 2 पटकै 2 प्रिन्ट गर्नु पऱ्यो। जे पटक लुप चल्छ यसको मतलब 3 पटक है। अनि हामीले के गर्नु पऱ्यो आईको भ्याल्यु प्रिन्ट गर्नु पऱ्यो। आईको भ्याल्यु 3 हो 3 प्रिन्ट गर्नु पऱ्यो। त्यसपछि हामीले 4 प्रिन्ट गर्नु पऱ्यो है। जे जति पटक चल्यो भने सबै जेवालामा चाहिँ आईवाला प्रिन्ट गर्नु पऱ्यो है। हेरौँ हुन्छ कि हुन्न। प्रिन्ट गरौँ आई है। आई प्रिन्ट गरौँ अनि साइडमा ल्याऊँ है। साइड सेमिकलन गरेपछि के हुन्छ त्यसको साइड राइटतिर आउँछ होइन। अनि त्यसपछि हाम्रो जब जेवाला लुप भ्याइन्छ नि हामीले के गर्छौँ एउटा लाइन ब्रेक गर्छौँ। प्रिन्ट गरेपछि के भयो एउटा लाइन ब्रेक भयो। यसको मतलब के भयो जेवाला लुप यहाँ एकपटकमै भ्याइयो अनि 1 प्रिन्ट गर्यो लाइन ब्रेक गर्यो त्यस तलको प्रिन्टले। एउटा प्रिन्ट मात्र लेख्यो भने के हुन्छ भन्दाखेरि अर्को नेक्स्ट लाइनमा आउँछ क्या। प्रिन्ट मात्र लेख्यो भने नेक्स्ट लाइनमा आउँछ है। त्यसरी नै हाम्रो जुन अब यहाँ 2 पटक लुप चल्छ होइन। अनि 2 पटक लुप जेवाला लुप सक्यो फेरि हामीले के गर्छौँ जेवाला लुप सकिनेतिर हामीले प्रिन्ट लेख्यौँ नि त्यो प्रिन्टले नेक्स्ट लाइनमा लान्छ क्या। ल अब हेरौँ यसले काम गर्छ कि गर्दैन। मैले यसलाई यो कुरा एउटै कुरा रिपिट गरेँ है किन भन्दाखेरि यो चाहिँ नेसेसरी छ। अनि यो कुरा पनि मैले रिपिट गरेँ है नेसेसरीवाला कुरा। यो चाहिँ लुपपछि लुपवालै कुरा भयो क्या। ल 1 2 2 3 3 3 यसरी प्रिन्ट भयो है। हाम्रो सिरिज यही हो। ल बुझ्नुभयो कि बुझ्नु भएन तर यो सिरिज चाहिँ यति नै है। भनेपछि अब अर्को सिरिजमा जाऊँ। अर्को सिरिज छ होइन यस्तै खालको नेस्टेड लुपवाला। नेस्टेड लुपवाला रहन्छ तर यो स्ट्रिङवाला रहेछ है। काठमाडौँवाला प्याटर्न छ होइन। अनि यहाँ चाहिँ पहिला सुरु एम प्रिन्ट हुन पऱ्यो। एम के हो बिचको हो, बिचमा जे छ त्यो छ है फर्स्टमा। त्यसपछि पहिला सुरुमा यसलाई राम्रोसित हेरौँ है। योवाला पनि त्यस्तै खालको छ एकदम सजिलो छ क्या सजिलो है। ल अब के गरौँ सुरुमा एम प्रिन्ट भयो। एम प्रिन्ट भयो। एम के हो काठमाडौँको। पहिला सुरु काठमाडौँ लेखौँ है यहाँ के ल
एम चाहिँ के हो काठमाडौँको 1 2 3 4 5th क्यारेक्टर हो काठमाडौँको 5th क्यारेक्टर है एम चाहिँ काठमाडौँको 5th क्यारेक्टर हो पछि आफूले सोच्ने है प्याटर्न खोज्ने के केही खालको अनि त्यहाँपछि त्यसलाई फलो गर्दै जाने है अनि त्यसपछि के प्रिन्ट भयो एम पछि के प्रिन्ट भयो एचएमए प्रिन्ट भयो है अनि चाहिँ एचएमए के हो हाम्रो काठमाडौँको पछि म यसलाई हल्का बिचतिर ल्याउँछु है अनि त्यसपछि एचएमए प्रिन्ट भयो है एचएमए यसरी प्रिन्ट भयो है म एकदम क्लियर तरिकाले सुनेपछि बुझिन्छ है एम चाहिँ काठमाडौँको 5thमा छ अनि एचएमए चाहिँ काठमाडौँको कति छ पछि एकपल्ट हेरौँ न हामीले मिड डलरबाट बिचको झिक्न मिल्छ त्यो हामीलाई थाहा भनेपछि हामीले यहाँ मिड डलर नै युज गर्ने हो मिड डलरलाई हामीले के दिनुपर्छ अरे पछि के को दिने चाहिँ सबै ठाउँमा कमन छ काठमाडौँको है सबै ठाउँमा कमन छ त्यो कुरा के को दिने चाहिँ ठिक भयो है सबै ठाउँमा एउटै छ अनि सेकेन्डमा के माग्छ त्यसले कहाँबाट दिने मतलब कि कहाँबाट लिने के त्यो बिचबाट पनि कहाँबाट लिन थाल्ने जस्तै कि हाम्रो चाहिँ यहाँ 5thबाट लिन थाल्यौँ अनि कतिवटा लिने चाहिँ हामीले 1 है भनेपछि हाम्रो मिड डलरबाट हेर्ने भने एम चाहिँ के रहेछ काठमाडौँको 5thबाट स्टार्ट गरेर एउटा क्यारेक्टर रहेछ है ठिक छ नि होइन अनि एचएमए चाहिँ के रहेछ काठमाडौँको 1 2 3 4thबाट स्टार्ट गरेर कतिवटा क्यारेक्टर 1 2 3टा क्यारेक्टर ठिक छ नि है 4thबाट स्टार्ट गरेर 3टा क्यारेक्टर रहेछ है अनि एचएमए पछि के छ अरे म हेर्छु है एचएमए पछि के छ टिएचएमएएन है टिएचएमएएन छ यो चाहिँ हाम्रो के भयो टिएचएमएएन छ है टिएचएमएएन छ अब यो चाहिँ हाम्रो के हो काठमाडौँको कतिबाट 1 2 थर्डमा छ नि त 3 होइन मिड डलरको अनुसार हेरेको हामीले मिड डलरमा हामीले के दिनुपर्छ कहाँबाट दिने अनि कतिवटा कहाँबाट लिने अनि कतिवटा लिने अनि के को लिने त सबमा कमन छ काठमाडौँको है भनेपछि के गर्नु पर्यो थर्ड क्यारेक्टरबाट कतिवटा लिनु पर्यो 1 2 3 4 5वटा लिनु पर्यो है अनि त्यहाँपछि टिएचएमएन पछि एटिएचएमएएनडी एटिएचएमएएनडी छ यो चाहिँ के हो काठमाडौँको सेकेन्डबाट लिएर कतिवटा 1 2 3 पछि यो 1 2 3 4 5 6 7वटा है सेकेन्डबाट लिएर 7वटा क्यारेक्टरसम्म लिने है मिड डलरको भनेपछि हामीलाई के पाइने भयो एटिएचएमएएनडी पाइने भयो अनि त्यसपछि हाम्रो फुल काठमाडौँ छ है के एटिएचएमएएनडीयू सबै क्यापिटलमा छ यो चाहिँ हामीले गरिन्छ जस्तै ल अब चाहिँ के छ अब गन्न नै पर्दैन क्या एक त गन्न पर्दैन यो अभियस नै छ 1बाट लिएर सबै होइन तर यहाँ एउटा प्याटर्न त देखियो होला नि 5 4 3 2 अब के होला र यहाँ 1बाट लिएर अनि त्यसपछि यहाँ नि एउटा प्याटर्न छ पछाडि 1 3 5 7 अब के होला र 900% 9 भनेपछि लुपवाला काम त भयो त लुप कति पटक चल्दैछ 1 2 3 4 5 पटक 5 to 1 गरे नि भयो 1बाट 9सम्म स्टेप 2 गरे नि भयो होइन लुप जसरी चलायो नि भयो 5 पटक चल्छ लुप है अनि त्यसपछि आईको भ्यालु चाहिँ 5 to 1 गऱ्यो भने 5 4 3 2 1 हुने भयो अनि यो अगाडिमा चाहिँ हामीले आई युज गर्न पाइने भयो आईको भ्यालु चाहिँ 1बाट 9सम्म स्टेप 2 गऱ्यो भने चाहिँ के हुने भयो 1 3 5 7 9 हुने भयो अनि यो पछाडिमा चाहिँ हामीले आई युज गर्न पाइने भयो अगाडिमा चाहिँ हामीले एउटा अर्को भेरिएबल बनाउनु पर्ने भयो अनि एउटा अर्को कुरा चाहिँ के छ यो अगाडि स्पेस छ नि स्पेसलाई पनि त हामीले हेर्न पर्यो स्पेस पनि त कतिवटा स्पेस छ त्यो पनि एउटा प्रब्लम हो है अब एउटा कुरा हो के त यहाँ टाँसे है भनेपछि यसको अगाडिको स्पेस 0 छ यसको अगाडिको स्पेस कति छ एउटा स्पेस छ है यहाँ 1 हो यहाँ 1 हो अनि त्यसपछि यसको अगाडि कति छ यहाँ एउटा स्पेस अनि यहाँ एउटा मतलब यसको अगाडि 2टा स्पेस छ यसको अगाडि 3टा स्पेस छ 1 2 3 अनि यसको अगाडि 4टा स्पेस छ 1 2 3 4 भनेपछि यहाँ फेरि एउटा अर्को कुरा कमन भयो क्या 4 3
2 1 अथवा हामीले के गर्न मिल्यो 5 4 3 2 1 गर्न मिल्यो होइन। जस्तै कि 5 4 3 2 1 गरे के भयो, यसको अगाडि 5वटा स्पेस आउने भयो, अनि यसको अगाडि 4वटा, यसको अगाडि 3टा, यसको अगाडि 2टा, अनि यसको अगाडि नि एउटा चुस्सै स्पेस आइदिने भयो होइन। भनेपछि के गरौँ हामीले 5 4 3 2 1 गरौँ होइन। के अरे फर आई इक्वल टु 5 to 1 गरौँ स्टेप -1। यस्तो गरेपछि के भयो, आईको भ्यालु 5 बाट 1 सम्म आउने भयो। अनि हामीले यो अगाडि जुन प्रिन्ट गर्ने हो नि 5 4 3 2 1 कहाँबाट गर्नेवाला छ नि, यो कहाँबाट वाला यो सेकेन्डको आर्ग्युमेन्ट के, त्यसमा चाहिँ हामीले आई दिन पाइयो। आई दिएपछि के भयो, आई चाहिँ 5 4 3 2 1 हुन्छ होइन। अनि त्यसपछि यहाँ यो ट्याब भन्ने फङ्सन युज गर्छौँ हामीले है। अनि यो जुन स्पेस छ नि, स्पेस कतिवटा दिने, यहाँ पनि हामीले ट्याब युज गर्न पाइयो, अनि त्यहाँ पनि हामीले आई युज गर्न पाउने भयो। आईको भ्यालु त 5 बाट 1 सम्म हुन्छ है। ट्राइङ्गल बनाइदियो दामी खालको। ल अब हेरौँ है, अब मैले जे भने त्यो चाहिँ हामी कोडमा हेरौँ है, स्टेप हेरौँ है। पहिला सुरु हामीले के गर्छौँ, फर आई इक्वल टु 5 to 1 स्टेप -1 लेख्छौँ है। 5 बाट 1 सम्म आउने भयो आईको भ्याल्यु है। अनि हामी गर्छौँ नेक्स्ट आई है, आईको भ्याल्यु 5 बाट 1 सम्म आयो, ठिक छ है। आईको भ्याल्यु 5 बाट 1 सम्म आयो। यसको मतलब हामीले यो 5 4 3 2 1 छ नि, यसको सट्टा हामीले आई लेखे भयो, किनभने 5 4 3 2 1 आई नै हुन्छ। अनि त्यहाँ चाहिँ जुन यो हामीले स्पेस दिन्छ नि, यहाँ पनि हामीले 5 4 3 2 1 दिएको गरे भयो क्या, किन भन्दाखेरि यो पनि हाम्रो के हुन्छ, आई नै हुन्छ होइन। भनेपछि एउटा कुरा त भयो, 5 बाट 1 के अरे 5 बाट 1 सम्म आउँछ है, एक स्टेप गर्दै। भनेपछि अब के गर्नु पऱ्यो, प्रिन्ट गर्नु पऱ्यो। पहिला सुरु प्रिन्ट ट्याबले के गर्छ, पहिल्यै भनेको स्पेस दिन्छ। ह्यास ट्याबले स्पेस दिने होइन कि, ह्यास ट्याबको खास काम चाहिँ के हो, स्पेस दिने भनेर मैले पहिला नि भन्थेँ क्या होइन। तर यसको काम चाहिँ के हो भन्दाखेरि, स्पेस दिने भयो त यहाँ ट्याब डलर हुन्थ्यो के अरे नि, ट्याब किन भयो त नि भन्दाखेरि यसले चाहिँ उस दिन्छ कि हामीलाई लोकेसन दिन्छ कि, लोकेसन एउटा लोकेट भन्ने फङ्सन हुन्छ क्या, फङ्सन होइन त्यो एउटा स्टेटमेन्ट हो होइन। लोकेटले के गर्छ भन्दाखेरि यो क्रसरलाई चाहिँ कहाँ राखेर कहाँ लैजाने भन्ने लान्छ क्या होइन। त्यही भएर ट्याबले चाहिँ त्यो क्रसरलाई चाहिँ यताबाट उता मुभ गर्छ क्या है, स्पेस दिने होइन, त्यो क्रसरलाई मुभ गर्ने काम है यसको। क्रसर होइन क्या, क्रसर होइन कर्सर है। भनेपछि ट्याबमा हामीले के दिन्छौँ, आई दिन्छौँ। यसको मतलब के हुने भयो, पहिला सुरु 5वटा स्पेस, ट्याबले स्पेसै दिन्छ भन्ने सोचौँ है। पहिला सुरु 5वटा स्पेस आउने भयो, त्यसपछि 4वटा स्पेस आउने भयो, 3 2 1 यसरी आउने भयो। आईको भ्याल्यु चाहिँ सानो सानो हुँदै आउँछ नि त। अनि त्यसपछि हामीले के प्रिन्ट गर्ने हो, स्पेसपछि हामीले के प्रिन्ट गर्ने हो, यो काठमाडौँ भन्नेको 5th बाट एउटा। अब यो 5th बाट भन्ने चाहिँ के छ, 5th पहिला सुरु 5th बाट लिने हो, अनि 4th बाट लिने हो, 3rd बाट, 2nd बाट, अनि 1st बाट लिने हो। भनेपछि यो पनि इजी हो, यसमा पनि आईबाट लिने है। आई चाहिँ यहाँबाट यहाँसम्म आउँछ। भनेपछि यो पनि लेखौँ, कहाँबाट लिने, मिड डलर, पहिला सुरु मिड डलर लेखौँ। मिड डलरको पहिला सुरु स्ट्रिङ दिउँ, यसलाई भेरिएबल दिने भयो, नत्र सिधै स्ट्रिङ दिने भयो, भेरिएबलको काम थियो। यसलाई हामीले KATHMANDU गरौँ है। काठमाडौँको कहाँबाट भन्दाखेरि आईबाट, आईको भ्याल्यु 5 4 3 2 1 हुन्छ है। यो मैले रिपिट गरेछु है, आईको भ्याल्यु 5 4 3 2 1 हुन्छ। अनि त्यसपछि हामीलाई के चाहियो, 2 2 बढ्ने भेरिएबल चाहियो एउटा है, 2 2 बढ्ने खालको भेरिएबल चाहियो। भनेपछि यसलाई हामीले के गर्छौँ, सिम्पल पहिला सुरु हामीले एउटा ए भन्ने बनाऊँ होइन, ए भन्ने चाहिँ 1 हो होइन। अनि त्यहाँपछि हामी के गर्छौँ, हामी गर्छौँ 1, अनि त्यहाँपछि जब हामीले यो प्रिन्ट गर्छौँ नि एम प्रिन्ट गर्दाखेरि 1 चाहियो है। एम प्रिन्ट गरेपछि फेरि एलाई 2 बढाइदिन्छौँ कि, ए को भ्यालु चाहिँ 2 बढाएपछि के भयो 3 भयो, त्यसपछि फेरि 2 बढ्छ, फेरि 2 बढ्छ नि होइन। ल आईबाट ए एउटा, ए को भ्यालु चाहिँ भयो सुरु 1 भनेपछि एउटा लिने भयो। त्यसपछि आईको भ्यालु फेरि आईको भ्यालु घट्ने भयो, ए को भ्यालु 2 बढ्ने भयो है। कसरी हामीले यसलाई थप्छौँ, ए = ए + 2 है, एमा 2 थप्छ यसले। भनेपछि के हुने भयो, अब एमा 2 थप्दै जाने भयो, अनि लुप 5 पटक चल्ने भयो, अनि अगाडि 5 4 3 2 1 पटक ट्याब दिने भयो, अनि 5 4 3 2 1 बाट लिने भयो, अनि एउटा लिने भयो। एक कतिवटा हुन्छ, पहिला सुरु एउटा लिन्छ, त्यसपछि फेरि 2 जोडिन्छ, अनि 3टा लिन्छ होइन। 1 मा 2 जोडेपछि 3 भयो, अनि 5
1 3 5 7 9 ल अब यसलाई हेरौँ है त यो क्लियर भयो कि भएन मसित यहाँसम्म फलो गर्न सक्नुभयो कि सक्नु भएन मैले भनेको कुराहरू तर यो गरेपछि चाहिँ प्रिन्ट गर्छ है यो गरेपछि जस्ताको जस्तै त्यो सिरिज प्रिन्ट भयो अनि एउटा कुरा के हामीले लास्टमा नि यो आईको भ्यालु त 1 हुन्छ नि अनि हामीले ट्याब 1 गरेछौँ नि तर 1 गर्दाखेरि एउटा स्पेस देखाइन नि यसको मतलब त्यही हो क्या ट्याबले स्पेस दिने होइन क्या ट्याबले लोकेसन दिने हो है 1 लोकेसनमा आयो क्या यसको यो एक्सको यो एक्स एक्सिस अनि यो वाइ एक्सिस हो भने 1 लोकेसनमा आयो 0 भयो त यता पछाडि आउँछ होइन 1 लोकेसनमा आयो क्या है यस्तो है ल यो प्याटर्न पनि भयो यो पनि एकदम क्लियर तरिकाले बुझ्नुभयो होला नत्र भए फेरि फेरि रिमाइन्ड गरेर हेर्नु है अब दुईवटा क्वेसन मात्रै छ यो क्वेसन चाहिँ आजै सक्छौँ है यही भिडियोमा अब यो सिरिज छ क्या यो सिरिज चाहिँ के छ लुप कति पटक चल्ने कुरा त एउटै हो पहिला सुरु 1 पटक चल्छ अनि 2 पटक चल्छ 3 पटक चल्छ 4 पटक चल्छ 5 पटक चल्छ है भनेपछि त्यो कुरा चाहिँ हामीले धेरै वेस्ट नगरिकन त्योवाला सेटअप बनाइहालौँ है यसलाई पहिला सुरु कमेन्ट गरौँ अनि त्यहाँपछि के गरौँ फर आई इक्वल टु 1 2 5 है 5 वाला लुप चल्छ अनि त्यसपछि फर जे इक्वल टु 1 2 आई भनौँ अनि त्यसपछि स्टेप 1 नलेखि नि हुन्छ मैले भनिसकेको थिएँ नेक्स्ट जे गरौँ त्यसपछि हामी गरौँ नेक्स्ट आई है अब यसले के गर्ने भयो नेक्स्ट लुप चलाउने भयो पहिला सुरु 1 पटक लुप चल्छ है यो क्लियर छ होला आईको भ्यालु 1 हुन्छ अनि जेको भ्यालु 1 2 आई भनेपछि 1 2 1 हुन्छ अनि 1 पटक लुप चल्छ अनि त्यसपछि फेरि आई यो जे लुप सकिन्छ फेरि नेक्स्ट टाइम आउँछ आईको भ्यालु 2 हुन्छ अनि जेको भ्यालु 1 2 2 हुन्छ है 1 बाट 2 सम्म त्यसपछि आईको भ्यालु 3 जेको भ्यालु 3 पटक लुप चल्छ हैन 1 2 3 अनि 1 2 3 4 हुन्छ जेको भ्यालु किन भन्दाखेरि आईको भ्यालु 4 हुन्छ अनि त्यसपछि आईको भ्यालु 5 हुन्छ अनि जेको भ्यालु 1 2 3 4 5 हुन्छ है भनेपछि लुप त यसरी चल्ने भयो थाहा छ तर प्रिन्ट के हुन्छ त नि है यस्तो यो जुन कहाँ छ यस्तो वाला छ भने यस्तो यो पहिला सुरु 1 पटक 2 पटक 3 पटक 4 पटक 5 पटक छ भने त्यही हो के गर्ने है अथवा पहिला 5 4 3 2 1 छ भने नि त्यस्तै तरिकाले गर्ने है ल त्यो 1 पटक सोचेर आफैले प्र्याक्टिस गरौँ है पहिला सुरु 5 म लास्टमा भन्छु है के हो त्यो पहिला सुरु यो 14th क्वेसन हेरौँ है के गर्ने हो त यसमा 1 प्रिन्ट भयो त्यसपछि फेरि 1 0 प्रिन्ट भयो त्यसपछि 1 0 1 1 0 1 0 1 0 1 0 1 है अब यहाँ सबैको आफ्नो तरिका हुन्छ क्या यहाँ चाहिँ सबैको आफ्नो तरिका हुन्छ अनि एउटा तरिका चाहिँ के छ यो 1 छ नि यहाँ जेको भ्यालु 1 हुन्छ है अनि यहाँ चाहिँ जेको भ्यालु पहिला सुरु 1 हुन्छ अनि 2 हुन्छ यहाँ चाहिँ जेको भ्यालु 1 हुन्छ 2 हुन्छ 3 हुन्छ है जेको भ्यालु 1 2 आई हो नि त 1 2 आई भनेपछि के भयो 1 बाट आईसम्म भनेको 1 बाट 3 सम्म किनभने यो आईको भ्यालु 3 वाला हो यो आईको भ्यालु 1 यो आईको भ्यालु 2 यो आईको भ्यालु 3 यो आईको भ्यालु 4 यो आईको भ्यालु 5 हो अनि यो चाहिँ जेको भ्यालु 1 2 जेको भ्यालु 1 2 3 जेको भ्यालु 1 2 3 4 हुन्छ है यहाँ जेको भ्यालु 1 2 3 4 5 भनेपछि यहाँ जेको भ्यालु 1 हुन्छ 1 भनेको अड हो अडमा 1 प्रिन्ट भयो इभनमा 0 प्रिन्ट भयो किन भन्दाखेरि जेको भ्यालुमा 1 हुन्छ अनि 2 हुन्छ है यो 0 प्रिन्ट गर्ने बेला जेको भ्यालु 2 हुन्छ 1 प्रिन्ट गर्ने बेला जेको भ्यालु 1 हुन्छ त्यसपछि फेरि यहाँ चाहिँ जेको भ्यालु के हुन्छ 1 हुन्छ पहिला सुरु अनि 2 हुन्छ अनि 3 हुन्छ है 1 2 3 हुन्छ भनेपछि यहाँ चाहिँ जेको भ्यालु के भयो पहिला सुरु 1 अड 1 हुँदाखेरि 1 प्रिन्ट गर्यो 2 हुँदाखेरि 0 प्रिन्ट गर्यो 3 हुँदाखेरि 1 प्रिन्ट गर्यो है यस्तो हुनु पऱ्यो भनेपछि के गर्न मिल्यो भन्दाखेरि जेको भ्यालु अड रहेछ भने 1 प्रिन्ट गर्ने जेको भ्यालु इभन रहेछ भने 0 प्रिन्ट गर्ने त्यही त हो हैन अब इभन हो कि अड कसरी थाहा हुन्छ त्यो चाहिँ हामीले 2 ले डिभाइड गर्छ कि गर्दैन भनेर चेक गर्ने 2 ले डिभाइड गरेर रिमाइन्डर 0 आयो भने चाहिँ के हुँदो रहेछ इभन रहेछ है भनेपछि हामीले लेख्छौँ इफ है यदि जेलाई 2 ले डिभाइड गर्दाखेरि मोडले रिमाइन्डर दिन्छ नि हैन जेलाई 2 ले डिभाइड गर्दाखेरिको रिमाइन्डर 0 हो भने के प्रिन्ट गरौँ इभन हो नि त यो इभनवाला भयो भने चाहिँ 0 प्रिन्ट गर हैन भने हैन अन्त अडै रहेछ अनि हैन भने के प्रिन्ट गरौँ 1 प्रिन्ट गरौँ अनि त्यसपछि के गरौँ इन्डिफ गरौँ अनि त्यसपछि के गरौँ 0 1 त प्रिन्ट गऱ्यो अनि नेक्स्ट जे पछि एउटा प्रिन्ट पनि हालौँ प्रिन्ट हालेपछि के हुन्छ यो जेवाला लुप सकिने बित्तिकै लाइन ब्रेक गर्छ है जेवाला लुप सकेपछि हामीलाई लाइन ब्रेक गर्न पर्छ नि त हैन यो जेवाला लुप एक पटक चल्यो अनि लाइन ब्रेक गर्यो फेरि जेवाला लुप
चल्यो अनि लाइन ब्रेक गऱ्यौँ, फेरि जे वाला लुप चल्यो लाइन ब्रेक, फेरि जे वाला लुप लाइन ब्रेक, फेरि जे वाला लुप होइन। यस्तो छ भने चाहिँ हामीले यहाँ सेमिकलन चाहिँ हाल्दैछ, हामीले एकपटक प्रिन्ट गर्छ सेमिकलन हाल्ने, अनि जे वाला लुप सकिएपछि चाहिँ नेक्स्ट जे भनेको जे वाला लुप सकियो यतिखेर चाहिँ हामी के गर्छौँ एउटा लाइन ब्रेक गर्छौँ कि है। ल अब हेरौँ है यसले काम गर्छ कि गर्दैन। ल आरामले काम गर्यो, एकदम हामीले सोचेको जसरी नै काम गर्यो होइन। अब चाहिँ यस एउटा अर्को तरिका पनि छ क्या यसलाई गर्न, एउटा अर्को दामी तरिका पनि छ क्या। म त्यो चाहिँ म यहाँ गर्दिनँ होइन, त्यो चाहिँ एक्सर्साइज चाहिँ मैले भर्खरै यो गर्दा गर्दा सोचेँ क्या। यस्तो गर्ने क्या, पहिला सुरु एउटा भेरिएबल बनाउने, त्यसको भ्याल्यु 1 हाल्ने, अनि त्यसपछि त्यसमा 0 थप्ने क्या। 0 थप्ने मतलब कि 1 छ भने 0 थप्ने होइन, लास्टमा 1 छ भने 0 थप्ने, 0 छ भने 1 थप्ने क्या। मैले भन्न खोजेको म गरेर देखाउँछु के हो त नि होइन, प्र्याक्टिस भनेपछि आफूले नि हुन्छ। म गरेर देखाउँछु है के गर्ने भन्दाखेरि म चाहिँ पहिला सुरु एउटा भेरिएबल बनाउँछु ए भन्ने भेरिएबल, त्यसको भ्याल्यु 1 हाल्छु है। अनि म के गर्छु फर आई इक्वल टु 1 2 5 5 पटक लुप चलेको नि त, त्यही 5 पटक लुप चलाउँछु है। नेक्स्ट आई है, नेक्स्ट आई गर्छु भनेपछि 5 पटक लुप चल्ने भयो। अब के हुनु पऱ्यो, ए को भ्याल्यु पहिला 1 छ, पछि ए प्रिन्ट हुनु पऱ्यो है, ए प्रिन्ट हुनु पऱ्यो, प्रिन्ट ए है, ए प्रिन्ट गरौँ। अनि त्यसपछि के गरौँ, ए को भ्याल्यु जसरी तसरी 1 0 बनाऊँ के। अब ए को भ्याल्यु जसरी तसरी 1 0 बनाऊँ। अब ए को भ्याल्यु 0 कसरी बनाउनु मिल्छ, यसलाई 10 ले मल्टिप्लाई गर्न मिल्छ, तर जतिखेर नि 10 ले मल्टिप्लाई मात्रै गरेर त भन, किन भन्दाखेरि यसपछि 10 ले मल्टिप्लाई गरे 100 हुन्छ होइन। भनेपछि हामीले के गर्नु पऱ्यो, ए को भ्याल्यु चाहिँ 10 ले मल्टिप्लाई गरेर त भन, भनेपछि हामीले के गर्नु पऱ्यो 0 थप्नु पऱ्यो पहिला सुरु, त्यसपछि फेरि 1 थप्नु पऱ्यो क्या है। भनेपछि के हुनु पऱ्यो, यदि मैले एउटा आइडिया सोचिहालेँ नि, यदि ए को भ्याल्यु 1 छ भने 1 प्रिन्ट गरौँ। ए यस्तो यस्तो यस्तो, यदि ए अड छ भने 0 थपौँ पछाडि, यदि ए इभन छ भने 1 थपौँ। ठिक छ, ठिक छ नि, मैले भनेको बुझ्नु भयो कि बुझ्नु भएन। भनेपछि यस्तो गरौँ क्या है, के गरौँ भन्दाखेरि यदि ए मोड 2 इक्वल टु 0, यदि ए इभन छ भने के गरौँ, यदि ए इभन छ भने 1 थप्ने, इभन छ भने 1 थप्ने हो नि त होइन। जस्तो कि यो इभन हो नि, 10 इभन हो भने चाहिँ हामीले पछाडि 1 थप्यौँ, तर 1 0 1 0 अड हो नि, के अरे 1 0 भने के 1 0 1 अड हो नि, भनेपछि हामीले 0 थप्यौँ, फेरि यो इभन हो अनि हामीले 1 थप्यौँ है। भनेपछि के हुनु पऱ्यो, इभन छ भने के गर्नु पऱ्यो हामीले, इभन छ भने चाहिँ हामीले नेक्स्ट टाइममा किन आयो ए इफ पछि इन्डिफ नलेखेर क्या, यो म हटाउँछु है। इभन छ भने के गर्नु पऱ्यो 1 थप्नु पऱ्यो है। भनेपछि ए इक्वल टु ए इन्टु 10 प्लस 1, ए इन्टु 10 प्लस 1 गरेपछि के हुन्छ, एउटा खाली ठाउँ राख्छ अनि 1 थप्छ है। अनि होइन भने एल्स के गर्नु पऱ्यो, ए इक्वल टु ए इन्टु 10, यसलाई 10 ले मल्टिप्लाई गरिसक्यो भयो, पछाडि एउटा 0 थपिने भयो है। अनि इन्डिफ गरौँ। ल एउटा प्रब्लमको धेरै सल्युसनहरू हुनसक्छ, अनि म यसलाई रन गरौँ अनि एकपटक हेरौँ हुन्छ कि हुन्न है। ल 1 1 0 1 0 1 1 0 1 0 ए जस्ताको जस्तै प्रिन्ट भयो है। अघि हामीले लुपबाट प्रिन्ट गरेको थियौँ यो 1 र अघिको पालि चाहिँ सबै नम्बर छुट्टा छुट्टै थियो है, नम्बर चेन्ज हुँदै प्रिन्ट हुँदै चेन्ज हुँदै प्रिन्ट हुँदै भएको थियो भने यो पालि के सबै यो नम्बर एउटा हो, त्यसपछि यो 10 एउटा हो, त्यसपछि 101 एउटा हो। तर अघि चाहिँ के थियो 1 एउटा थियो, त्यसपछि फेरि 1 एउटा थियो अनि 0 थियो होइन, त्यसपछि 1 थियो 0 थियो 1 थियो, त्यसरी थियो है। ल ठिक छ ठिक छ, अब हामी अर्को क्वेसनको सल्युसन गर्छौँ है। यसलाई कमेन्ट गरौँ कन्ट्रोल टीले, अनि त्यसपछि चाहिँ हामी के गर्छौँ, यसपछि हामी गर्छौँ लास्टको क्वेसन है, लास्टमा। अब हामी के गरौँ सोच्छौँ पहिला के हुन्छ भने, यो काठमाडौँवाला जस्तै रहेछ कि, काठमाडौँवाला जस्तै खालको एकदम सिम्पल सजिलो, यति सजिलो नि क्वेसन हुन्छ यार। अनि यस्तो क्वेसन छ है। ल अब यसलाई चाहिँ क्लियर गरौँ, त्यहाँपछि के गर्ने, पहिला साइन्स
CIENCE प्रिन्ट भयो। त्यसपछि के प्रिन्ट भयो? उप्स के भयो? CIENC प्रिन्ट भयो है, त्यही हो नि होइन? अनि त्यो अगाडि स्टार स्टार भन्छ होइन, यो प्रिन्ट गर्नेलाई थपौँला है, स्टार स्टार होइन, CIENC अनि त्यसपछि फेरि IEN त्यसपछि E है। भनेपछि अब चाहिँ यो हामीले गर्नु पऱ्यो। अब यो चाहिँ के हो? साइन्सको, साइन्स भन्ने एउटा स्ट्रिङ छ, त्यसको 1बाट लिएर 1बाट कतिवटा 1 2 3 4 5 है, 1 2 3 4 5 6 7वटा है, 1बाट लिएर 7वटा हो है। 1बाट मिड डलर के है, साइन्स भन्ने स्ट्रिङको फर्स्टको क्यारेक्टरबाट लिने अनि 7वटासम्म लिने भने चाहिँ यो आउँछ है साइन्सको। 1 2 3 4 5 6 7 7 जस्तो त लाउनु रहेछ ल, 7 है। अनि त्यसपछि के यो CIENC के हो? साइन्स भन्ने स्ट्रिङको सेकेन्डबाट लिन थाल्ने है, मिड डलरमा साइन्स कमा 2बाट कतिवटा 1 2 3 4 5वटा, 2बाट 5वटा लिने है। साइन्स भन्ने स्ट्रिङको 2बाट लिने अनि 5वटा लिने के, मिड डलर भन्ने फङ्सनको यो सिन्ट्याक्स है। सिन्ट्याक्स अनुसार हामीले हेर्दाखेरि अब यो अर्को के आउने भयो, अथवा हामीले प्याटर्न नै फलो गर्नुहुन्छ। 1 2 यो पक्कै भने 3बाट हो, यो पक्कै भने 4बाट हो। 7th लिने भनेपछि यो 7वटा लिने, यो 5वटा लिने भनेपछि यो कतिवटा लिने पक्कै भने 5 6 7 भनेपछि 3वटा लिने क्या होइन, 3 अनि यो चाहिँ 1 एउटा लिने, 1 3 5 7 है। मिड डलर साइन्स कमा 1 7 साइन्स कमा 2 5 साइन्स कमा 3 3 साइन्स कमा 4 1 गरेपछि यिनीहरू आउने भयो है। अनि त्यसपछि अगाडि ट्याब पनि छ यहाँ हाम्रो, यसलाई चाहिँ हामीले के गर्न मिल्छ? यसलाई हामीले गर्न मिल्छ यहाँ एउटा ट्याब हुनु पऱ्यो है, एउटा ट्याब यहाँ हुनु पऱ्यो, यहाँ 2टा हुनु पऱ्यो, यहाँ 3टा हुनु पऱ्यो, यहाँ 4वटा हुनु पऱ्यो, यही जस्तो है, यही जस्तो हुनु पऱ्यो। अघिको जस्तै सेम जस्ताको जस्तै क्वेसन छ है, त्यही नि म गरिदिन्छु। के अरे पहिला सुरु हाम्रो लुप चल्नु पऱ्यो। फर I को भ्यालु कति हुनु पऱ्यो? I इक्वल टु 1 2 4 हुनु पऱ्यो है, 1बाट 4सम्म। अनि हामीले गर्नु पऱ्यो नेक्स्ट I है, 1बाट 4सम्म हुनु पऱ्यो है। 4वटा हुन्छ लुप चल्ने। पहिला सुरु यो प्रिन्ट गर, त्यसपछि यो प्रिन्ट गर, त्यसपछि यो प्रिन्ट गर, अनि यो प्रिन्ट गर है। अनि त्यसपछि 4वटा लुप चल्छ, 1 2 3 4 भयो। अनि एउटा अर्को भेरिएबल बनाऊँ 7बाट 1सम्म आउने है। पहिला सुरु त्यसको त्यो भने त्यसलाई A बनाऊँ है। A को भ्यालु कति? पहिला सुरु 7 छ। अनि त्यसपछि यसको काम गरेपछि लास्टमा लुपको लास्टमा यसको भ्यालु 2 घट्छ है। अनि त्यसपछि हामीले के प्रिन्ट गर्नु पऱ्यो अरे? ल प्रिन्ट गरौँ के भन्दाखेरि ट्याबमा आइहालौँ है। अनि के प्रिन्ट गर्ने भयो? एउटा ट्याब दिने भयो, अनि 2टा 3 4 त्यसरी दिने भयो होइन। अनि त्यसपछि के प्रिन्ट गरौँ? मिड डलर साइन्सको SCIEN साइन्सको कहाँबाट? आईबाट कतिवटा? एउटा। आईबाट एउटा गरेपछि के भयो? 1बाट 7वटा आउँछ, त्यसपछि 2बाट 5वटा आउँछ होइन, त्यसरी आउँछ। अनि त्यसपछि हामीले के गर्नुपर्ने भयो? यो प्रिन्ट गऱ्यौँ है हामीले। यो प्रिन्ट गरेपछि एलाई 2 घटाउनु पऱ्यो नि। A इक्वल टु A माइनस 2, एमा 2 घटाऊँ। अनि त्यसपछि हामी एकदम ठिक छौँ है, यही हो नि हुनुपर्ने यहाँ। ल यसलाई प्रिन्ट गरौँ है। अब यसले काम गर्छ गर्दैन? जस्ताको तस्तै प्रिन्ट भयो है। ल यो सबै क्वेसनहरू जान सक्यौँ हामीले। अब यो सबै स्टार भनेर चाहिँ के छैन, स्टार पनि प्रिन्ट गरौँ। अनि त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि पहिला सुरुमा हामी के गर्छौँ, हामी यो जुन छ नि यो प्रिन्ट भएको कुरा, प्रिन्ट हुने कुरा, यसलाई चाहिँ हामी एउटा भेरिएबलमा स्टोर गर्छौँ होइन। A डलर होइन, M डलर भन्ने एउटा भेरिएबलमा M डलरको भ्यालु चाहिँ यो हुन्छ होइन। M डलरमा यसलाई स्टोर गरेपछि हामी के गर्छौँ? ट्याब, अनि त्यहाँपछि M डलर चाहिँ के हुन्छ? स्टार जोडेर गर्छौँ कि हामी है। यसलाई चाहिँ हामी स्टार अनि प्लस
अनि यो प्लस स्टार के है, बुझ्नु होला, प्लस अनि स्टार। अनि यति गरेपछि चाहिँ हामी के प्रिन्ट गर्छौँ, ट्याब दिन्छौँ अनि त्यसपछि हामी $m प्रिन्ट गर्छौँ। अनि यसरी हामीले के गर्यौँ, यो सबै क्वेसनहरू चाहिँ सल्भ गर्यौँ। अनि यहाँसम्म यति सबै सल्भ गरेपछि ल सबै भयो है, र हामी जस्ताको जस्तै प्रिन्ट भयो। ल अब यति सकिएपछि चाहिँ हामी अब यो राम्रोसित फलो गर्नुभयो रहेछ भने अहिलेसम्म हामीले जति पढेछौँ त्यो सबै आउँछ। अझै पनि भिडियोहरू आउनु बाँकी छ एरेको, अनि त्यहाँ चाहिँ फङ्सनहरू कसरी बनाउने होइन, सब फङ्सनहरू, अनि त्यसपछि हाम्रो फाइल ह्यान्डलिङ होइन, तिनीहरू पनि आउँछ। त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला। अनि यो सिरिज पनि भ्याइयो र यो भिडियोमा पनि यति नै हो, र यति नै भनेर चाहिँ म बाई भन्छु है त।